नमस्कार। आज म तपाईहरुलाई क्लियर स्क्यानरबाट डकुमेन्ट स्क्यान गरेर कसरी शेयर गर्न सकिन्छ इमेल अथवा भाइबर मार्फत भनेर देखाउँदैछु। अब पहिला त तपाईहरुले प्ले स्टोरमा गएर क्लियर स्क्यानर नाम गरेको एप डाउनलोड गर्नु पर्यो। यसको आइकन यस्तो हुन्छ, यहाँ देखिरहनु भएको छ। यो आइकन यहाँ चाहिँ यस्तो हुन्छ। क्लियर स्क्यानर इन्स्टल भइसकेपछि त्यसलाई खोल्नु पर्यो र खोलिसकेपछि तपाईहरुले अब स्क्यानिङको लागि चाहिँ तयार डकुमेन्ट्सहरु तयार पारेर राख्नु पर्यो। डकुमेन्ट्स तयार भइसकेपछि यहाँ क्यामेराको आइकन छ, त्यसमा क्लिक गर्नु पर्यो अथवा छुनु पर्यो। छोइसकेपछि अब डकुमेन्टलाई राम्रो ब्याकग्राउन्डमा राखेर स्क्यान गर्न थाल्नुपर्छ। क्यामेरा नहल्लाइकन डकुमेन्टलाई पुरा कभर गर्ने गरी अलि माथिबाटै खिचे पनि हुन्छ, पुरा कभर गर्ने गरी फोटो खिच्नु पर्यो। अब अलिकति तपाईले एंगल मिलाएर खिच्नु भयो भने सजिलो हुन्छ, पछि चाहिँ क्रप गर्नुपर्ने हुन्छ। यहाँ म चाहिँ फोटो खिच्दै छु। आई क्लिक्ड द बटन जस्ट नाउ र यहाँ एउटा क्रपको अप्सन आउँछ। क्रप गर्दाखेरि चाहिँ यसको यो स्मार्ट क्रप छ। यो स्मार्ट क्रपलाई तपाईहरुले यताउति दायाँ बायाँ मिलाउन सक्नुहुन्छ र छड्के फोटो खिच्नु भएको छ भने पनि यसले चाहिँ मिलाइदिन्छ, सोझो पार्दिन्छ। यो कसरी क्रप गर्नुहुन्छ त्यो आधारमा हैन। यो चाहिँ तपाईको स्मार्ट क्रप हो। अब ठीक क्रप चाहिँ ठीक भयो भन्ने भएपछि ठीक चिन्हमा छुनु पर्यो। त्यसपछि अब यहाँ सेटिङहरु छ, माथि कलर राख्ने कि ब्ल्याक एन्ड व्हाइट राख्ने कि अथवा क्लियर भनेको कन्ट्रास्ट सन्ट्रास्ट सबै एकैचोटी मिलाइदिने, अटोमेटिकली मिलाइदिने पार्ने कि डकुमेन्टको रूपमा ट्रिट गर भन्ने कि अथवा फोटोको रूपमा सेभ गर भन्ने कि अथवा ओरिजिनल चाहिँ सेभ गर भन्ने हैन। यो चाहिँ अप्सनहरु हामीसँग छ। जुन चाहिँ क्लियर आउँछ त्यही कुरालाई हामीले सिलेक्सन गर्नु पर्यो। अहिले मैले फोटोको रूपमा सिलेक्सन गर्दाखेरि क्लियर आयो। अब त्यो मिलाइसकेपछि ठीक चिन्हमा छुनु पर्यो। अनि अब अर्को डकुमेन्ट, अब अर्को पेज पनि थप्न मन लाग्यो भने अर्को डकुमेन्ट पनि यसैमा स्क्यान गर्नु पर्यो, यही फाइलमा स्क्यान गर्नु पर्यो भने क्यामेराको बटनमा छुनु पर्यो। त्यसपछि पुरानोलाई हटाउने र नयाँलाई चाहिँ नयाँ डकुमेन्टलाई राख्नु पर्यो। नयाँ डकुमेन्टलाई राखिसकेपछि अलि पुरै भ्याउने गरी माथिबाट फोटो खिच्नु पर्यो। जस्तै म अहिले यहाँ छड्के खिचेर तपाईहरुलाई उदाहरण देखाउँदैछु। छड्के खिच्दाखेरि पनि क्रप गरेर गर्दाखेरि यसले मिलाएर तपाईको डकुमेन्टलाई सोझो पार्दिन्छ। मैले छड्के फोटो खिचेको छु, तर अब यो क्रप आफै मिलाएको छ, नमिलाए भए मिलाउनु पर्यो। सार्न मिल्छ, यसलाई यसरी सार्न मिल्छ। ब्याकग्राउन्ड अलिकति कन्ट्रास्टिङ ब्याकग्राउन्डमा राखेर फोटो खिच्नु भयो भने चाहिँ कागज र अथवा डकुमेन्टलाई र अरु ब्याकग्राउन्डलाई एकैछिनमा यसले आफैले छुट्याइदिन्छ स्मार्टली। त्यो गरिसकेपछि तपाईले क्रप गरेर ठीक चिन्हमा चाहिँ छुनु पर्यो र यसको विशेषता चाहिँ बोर्डर एडजस्ट गर्दा यो माथिको टुप्पोलाई चाहिँ जुम गरेर पनि देखाउँछ हैन। ठीक चिन्हमा छौं। गरिसकेपछि अब यो पहिलाकै सेटिङमा छैन, फोटोमा लगेर गर्ने भने यस्तो आउँछ, क्लियर गर्यो भने यस्तो आउने भयो। जुन क्लियर आउँछ त्यही चाहिँ जुन राम्रो आउँछ त्यही चाहिँ ठीक लाउनु पर्यो। ठीक मैले लगाइसकेँ। अब दुईटा पाना भएको हाम्रो डकुमेन्ट भयो। यो डकुमेन्टलाई रिनेम गर्न सकिन्छ यहाँ छोएर। माथि डकुमेन्ट 33 भन्ने नाममा छोएर रिनेम गर्न सकिन्छ। अब रिनेम गर्दाखेरि यसलाई चाहिँ क्वालिटेटिभ क्वेशन्स भनेर म रिनेम गर्दैछु। ओके गरौँ। ओके गरिसकेपछि माथि क्वालिटेटिभ क्वेशन्स भनेर आयो। अब यो डकुमेन्टलाई यदि तपाई शेयर गर्न चाहनुहुन्छ भने इमेलबाट अथवा अरु कुनै माध्यमबाट शेयर भन्ने अप्सन छ यहाँ तल। शेयरमा छुनु पर्यो। शेयरमा छोइसकेपछि अब इमेल पठाउने हो भने जीमेल अथवा इमेलको अप्सनहरु तल छ हैन। इमेल चाहिँ अब तपाईको मोबाइलमा सेट गरेको हुनु पर्यो। जीमेल सेट भएको छ भने जीमेल भन्ने एप राख्नु भएको छ भने जीमेलमा छुन सकिन्छ।
अनि जिमेलमा छोइसकेपछि तपाईँको जिमेल खुल्छ। अनि यहाँ चाहिँ अब कसलाई पठाउने हो त्यो नाम लेख्नु पऱ्यो। म अहिलेको लागि आफैलाई पठाउँदैछु। सब्जेक्ट के राख्ने त भन्दाखेरि सब्जेक्ट चाहिँ क्यु क्वेसन्स भनेर राख्दैछु अहिलेको लागि। म इमेल लेख्नु पऱ्यो। आई सेन्ड अ फाइल, प्लिज ह्याभ अ लुक भनेर म पठाउँदैछु। र सेन्ड बटन थिचिसकेपछि यो अब इमेलमा जान्छ र एउटा विज्ञापन आउँछ। यसरी तपाईँले क्लियर स्क्यानर प्रयोग गरेर डकुमेन्टहरूलाई चाहिँ स्क्यान गरेर इमेल मार्फत अथवा अरू तरिकाबाट सेयर गर्न सक्नुहुन्छ। त्यहाँ अरू अप्सनहरू पनि छ। मैले अहिले जिमेल प्रयोग गरेँ, तर त्यहाँ भाइबरहरू, वाट्सएपहरू सबै सेयर गर्न मिल्ने जति एपहरू चाहिँ देखाउँछ। त्यसमा तपाईँले आफूले रोजेको ठाउँमा गएर चाहिँ डकुमेन्ट सेयर गर्न सक्नुहुन्छ। अब त्यो पिडिएफको रूपमा मात्रै होइन, जेपिजीको रूपमा पनि पठाउन मिल्छ। तर पिडिएफको रूपमा पठाउँदाखेरि सजिलो हुन्छ, सबै पेजहरू एउटै फाइलमा जाने भयो। त्यस कारणले पिडिएफ नै मन पराउँछु म चाहिँ। आजको लागि यति। अर्को ट्युटोरियलमा हाम्रो भेट हुनेछ।